उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। महाकालीमा एकतर्फी बाँध बनाएको विरोधमा सरकारले भारतलाई कूटनीतिक नोट पठायो। सीमा क्षेत्रमा संरचना निर्माण गर्दा दुवै देशको सहमति र समन्वय हुन पर्ने उल्लेख। तत्कालको लागि भारतले निर्माणको काम रोक्यो। महँगा गाड़ी, मोबाइल र रक्सी आयात खुला गर्ने सरकारको सैद्धान्तिक निर्णय। लामो समय आयात रोक्दा राजस्वमा कमी आएर समस्या थपिने निष्कर्ष। सरकारले किसानको धान खरिद नगरेको र रासायनिक मल दिन नसकेको भन्दै किसान महासंघले आन्दोलन गर्ने। मल आयात भन्दा वितरणमा समस्या भएको सरकारको दावी। प्रदेश र पालिका बढ़ी जिम्मेवार हुनुपर्ने तर्क। जुन गुनासोहरू आएको छ त्यसलाई अब सेन्ट्रली केन्द्रीय रूपमा सम्बोधन गर्ने भन्दा पनि स्थानीय तह र प्रदेश स्तरबाट नै यसको समाधानको पहल हुनुपर्छ। हैटीको राजधानीमा सशस्त्र समूहले घेराबन्दी गर्दा प्रधानमन्त्री नै कार्यालय जान नसक्ने अवस्था। लुटपाट, अपहरण तथा बलात्कारका घटनाका कारण त्रास बढ्दो। र विश्वकप फुटबलमा आज मोरक्को र स्पेन तथा पोर्चुगल र स्विजरल्याण्ड खेल्दै हेड टु हेडका आधारमा स्पेन र स्विजरल्याण्ड अघि। तपाईलाई थाहा छ, आत्महत्याको सोच बारम्बार आइरहनु, आत्महानिको व्यवहार देखाउनु एउटा मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो। यसको उपचार छ र उपचारपछि पूर्णतया निको भएर सुन्दर जीवन बिताउन सकिन्छ। तपाई वा तपाईको परिवारमा कसैलाई आत्महत्याको सोच आउने, प्रयास गर्ने जस्ता स्वास्थ्य समस्या भए 1166 मा फोन गर्नुहोस्। 1166 मा फोन गर्दा पैसा लाग्दैन। हामी तपाईलाई निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मदत गर्दछौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। नेपाल दर्पणमा अब खबरको सिलसिला। महाकाली नदीको बहाव नेपालतर्फ धकेलेर भारतले अनधिकृत पक्की संरचना बनाएको विषयमा नेपाल सरकारले भारतलाई कूटनीतिक नोट पठाएको छ। परराष्ट्र मन्त्रालयले काठमाडौँमा रहेको भारतीय दूतावास मार्फत कूटनीतिक नोट पठाएको परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले उज्यालोलाई जानकारी दिनुभयो। कूटनीतिक नोटमा नेपालको सहमति बिना दार्चुला र धारचुलाको बीचमा बगेको महाकाली नदीमा संरचना बनाइएको र यसले नेपालतर्फ क्षति पुगेको उल्लेख गर्दै सीमा क्षेत्रमा संरचना निर्माण गर्नुपर्नेमा दुवै देशको सहमति र समन्वय हुनुपर्ने उल्लेख रहेको उहाँले जानकारी दिनुभयो। भारतले महाकाली नदीको धार नै परिवर्तन हुने गरी बाँध बनाउँदा दार्चुलाको सदरमुकाम खलङ्गा बजार जोखिममा परेको भन्दै अस्ति नेपालतर्फका स्थानीयले विरोध गरेपछि भारतीय पक्षबाट ढुङ्गा प्रहार भएको थियो। त्यसपछि नेपाली पक्षले पनि ढुङ्गा हान्दा दुवैतर्फका केही व्यक्ति घाइते भएका थिए। हिजोको घटनापछि सीमा क्षेत्रमा तनाव बढेको छ। दार्चुलाको नेपाल भारत सीमा क्षेत्रमा पटक पटक तनाव हुँदै आएको छ। विशेष गरेर भारतीय पक्षले हेपाहा प्रवृत्ति देखाउँदा नेपाली पक्ष मारमा पर्दै आएको छ। कहिले नेपालीहरू पार गर्दै गरेको तुइन काटिदिने, कहिले सड़क निर्माणको क्रममा नेपालीहरू हिँडिरहेकै बेला ढुङ्गा खसाउने अनि कहिले महाकालीमा एकतर्फी बाँध बाँधेर नेपाली भूमि जोखिममा पार्ने लगायतका काम भारतीय पक्षबाट भइरहेको भन्दै नेपालीहरू आक्रोशित भएका छन्। यसैबीच दार्चुलाको महाकाली नदीमा भारतले निर्माण गरिरहेको संरचना तत्कालको लागि रोकेको छ। संघीय सरकारको कूटनीतिक पहल र स्थानीयको निरन्तर आक्रोशपछि नदीको बहाव नेपालतिर धकेल्ने विवादित संरचना निर्माण तत्कालको लागि रोकिएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। दुवै देशका अधिकारीहरूको छलफलमा भारतीय पक्षले अहिलेलाई काम रोक्न तयार भएको जनाएको छ। भारतीय पक्षबाट पटक पटक महाकालीको बहाव नेपालतर्फ धकेलेर खलङ्गा बजार बगाउन खोजिएको स्थानीयको गुनासो छ।
सरकारले विदेशबाट विभिन्न वस्तुको आयातमा लगाएको प्रतिबन्ध हटाउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले गाडी, मोटरसाइकल र मोबाइल सहितका वस्तुको आयातमा लगाएको प्रतिबन्ध हटाउन सैद्धान्तिक निर्णय गरेको युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले उज्यालोलाई जानकारी दिनुभयो। आजको बैठकले विदेशी मुद्राको सञ्चिति केही बढेको र आयात प्रतिबन्ध लम्ब्याउँदा भन्सार राजस्वमा कमी आएर सरकारी कोष समस्यामा पर्ने निष्कर्षसहित आयात खुला गर्ने निर्णय गरेको गहतराजले जानकारी दिनुभयो। अब अर्थ मन्त्रालयको सहमतिसहित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आयात खुलाउने प्रस्ताव पेश गर्ने र पारित भएर राजपत्रमा प्रकाशन भएपछि लागू हुने उहाँको भनाइ छ। यो प्रक्रिया पूरा हुँदा पुष महिना लागिसक्नेछ। विदेशी मुद्रा सञ्चिति घटेपछि सरकारले गएको वैशाखदेखि 10 प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो। तीमध्ये भदौमा 6 प्रकारका वस्तुको आयात प्रतिबन्ध खुलाएको थियो भने $50,000 भन्दा महँगा निजी 4 पाङ्ग्रे गाडी, 150 सीसी भन्दा माथिका मोटरसाइकल, तयारी रक्सी र $300 भन्दा महँगा मोबाइल फोन आयातको प्रतिबन्ध कायमै राखेको थियो। आयात प्रतिबन्ध हटाउन सरकारले मुख्य सचिवको संयोजकत्वमा समिति पनि गठन गरेको थियो। समितिले अझै पनि आयात प्रतिबन्ध लगाउँदा समस्या थपिँदै जाने भएकोले आयात खुला गर्नुपर्ने सुझाव दिएको छ। खस्किदो अर्थतन्त्रका कारण निजी क्षेत्र समस्यामा परेको भन्दै नेपाल उद्योग वाणिज्य महासंघले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। अर्थतन्त्र जोगाउँ अभियानमा रहेको महासंघका तर्फबाट अध्यक्ष शेखर गोल्छाको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले अहिलेकै अवस्थामा लामो समयसम्म गएमा निजी क्षेत्र तहस नहस हुने भन्दै समस्या समाधानको लागि पहल गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको हो। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री देउवाले देशको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिनुभएको छ। प्रधानमन्त्रीले यस विषयमा निजी क्षेत्र सहित सबैलाई बोलाएर समस्या समाधानमा नेतृत्व लिने प्रतिबद्धता पनि जनाउनु भएको छ। शीर्ष नेतृत्वहरूसँग भेटघाटको क्रममा महासंघ प्रतिनिधि मण्डलले गएको शुक्रबार अर्थमन्त्री जनार्दन शर्मासँग, अस्ति आइतबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेट गरी देशको अर्थतन्त्र जोखिम उन्मुख रहेकाले जोगाउन आग्रह गरेको थियो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले मेलम्ची खानेपानी विकास समिति बिउताउन सरकार तयार रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंह र प्रदीप पौडेल लगायतका नेताहरूले मेलम्ची खानेपानीको बारेमा बुझाएको ध्यानाकर्षण पत्र बुझेपछि प्रधानमन्त्री देउवाले समिति बिउताउन सरकार तयार रहेको बताउनु भएको हो। उहाँले मेलम्चीको खानेपानी काठमाडौँका लागि महत्वपूर्ण भएकोले सबै मिलेर 12 महिना पानी कसरी काठमाडौँमा ल्याउने भन्ने बारेमा सोच्न आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले मेलम्ची खानेपानी विकास समिति खारेज गरिएको बारे कारण पत्ता लगाउन आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले मन्त्री परिषदको बैठकमा मुख्य सचिव सहितका विज्ञ टोलीहरू राखेर मेलम्चीको पानीलाई थप व्यवस्थापनको लागि पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कांग्रेसका नेता सिंह सहितको टोलीले केही दिन अघि मात्रै मेलम्चीको खानेपानी मुहानमा पुगेर अवलोकन गरेको थियो। गएको जेठदेखि बन्द रहेको मेलम्चीको पानी अस्ति रातिदेखि काठमाडौँको सुन्दरी जलमा आउन थालेको छ। अब उपभोक्ताको घर घरमा वितरणको तयारी छ। मेलम्चीको मुख्य सुरुङद्वार नजिक बाढीले ठूलो क्षति पुर्याएकोले बर्खामा सुरुङ बन्द गर्ने र हिउँद लागेपछि खोल्ने गरिएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपाले आफ्नो पार्टीका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा खारेज गरी तत्काल जेलबाट रिहाई गर्न सरकारलाई दबाव दिएको छ। सिंहदरबारमा गृहमन्त्री बालकृष्ण खाँडसँग भेट गरी नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले यस्तो दबाव दिनुभएको हो। चुनावको परिणामसँगै नयाँ सरकार गठनको चरणमा प्रवेश गरिरहेका बेला नेकपाले भने यही सरकारले आफूहरूको माग सम्बोधन गर्नुपर्ने माग गरेको छ। वर्तमान सरकारले कानूनी जटिलता पनि हल गरेर नेकपाका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा खारेज गर्ने र जेलबाट रिहाई गर्ने निर्णय मन्त्री परिषदबाट गरिसकेकाले त्यसलाई छिटो कार्यान्वयन गर्न सरकारलाई दबाव दिएको नेकपाका प्रवक्ता प्रकाण्डले बताउनुभयो। गृहमन्त्री खाँडले समस्या समाधान गर्न सरकार इमानदार र प्रतिबद्ध रहेको बताउनु भएको प्रकाण्डले जानकारी दिनुभएको छ। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव डाक्टर बेदुराम भूषालले गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ अर्थात दीपक मन्नाङेबाट केही सिक्नुपर्ने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा मनाङेलाई एकीकृत समाजवादी पार्टीमा स्वागत गर्दै भूषालले प्रदेश मन्त्री भएर गुरुङले राम्रो काम गरेको उल्लेख गर्दै त्यसबाट सिकेर अघि बढ्नुपर्ने बताउनु भएको हो। गुरुङले आफ्नो विगतलाई बदलेर राजनीतिलाई जनसेवाको रूपमा अघि बढाउने प्रतिबद्धता जनाएको उल्लेख गर्दै भूषालले त्यसलाई सकारात्मक रूपमा लिनुपर्ने तर्क समेत गर्नुभयो। कार्यक्रममा गुरुङले गण्डकी प्रदेशमा गठबन्धनको सरकार बन्ने र त्यसमा आफू पर्ने भएकोले कसैले पनि मन्त्रीको लागि आफूलाई सिफारिस गर्नु नपर्ने दावी गर्नुभयो।
लुम्बिनी प्रदेशको अस्थायी मुकाम बुटवलबाट मुख्यमन्त्री कार्यालय र सचिवालयको फर्निचर लगायतका सम्पूर्ण सामग्री दाङको देउखुरी लगिएको छ। 3वटा ट्रकमा लोड गरेर कार्यालयका सम्पूर्ण फर्निचर, कागजपत्र र सचिवालयको सामान सहितको कार्यालयका सम्पूर्ण सामग्री बोकेर मुख्यमन्त्री सहितको सम्पूर्ण टोली गैराती स्थायी राजधानी देउखुरी पुगेको हो। अब मुख्यमन्त्री कार्यालयको सम्पूर्ण काम देउखुरीबाट नै हुनेछ। मुख्यमन्त्रीको बुटवलमा रहेको अस्थायी मुकाम बन्द गरिएको छ। नवनिर्वाचित लुम्बिनी प्रदेशसभाको शपथ तथा बैठक स्थायी राजधानी देउखुरीमा निर्माणको अन्तिम चरणमा रहेको संसद भवनमा बोलाउने तयारी छ। प्रदेशसभाको 2/3 गरेको निर्णयलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सफल भएको मुख्यमन्त्री कुलप्रसाद केसीले जानकारी दिनुभएको छ। यसैबीच लुम्बिनी प्रदेशका अर्थ तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले प्रदेशको राजधानी तोकिएकै ठाउँमा स्थापना गर्नु सरकारको दायित्व भएको बताउनु भएको छ। आज बुटवलमा भएको कार्यक्रममा उहाँले राप्तीभेरी र लुम्बिनीको भावनालाई समेटेर दाङको देउखुरीमा स्थायी राजधानी राख्ने निर्णय प्रदेशसभाले यसअघि नै गरिसकेकोले अहिलेको सरकारले त्यसलाई कार्यान्वयन गर्न लागेको बताउनुभयो। पाल्पामा बिहे भोज खाएर बिरामी हुनेको संख्या 150 जना भन्दा धेरै पुगेको छ। बगनासकाली गाउँपालिकाका वडा नम्बर 1 चतुरधारामा शनिबार भोज खाएका माइती पक्ष र बेहुला पक्षका सबै जसो बिरामी परेका हुन्। केही बिरामीहरू स्थानीय निजी मेडिकल मिशन अस्पताल र लुम्बिनी मेडिकल कलेजमा उपचार गराए पनि धेरै जसो गाउँमै भएकाले गाउँपालिकाले मिशन अस्पतालका डाक्टर सञ्जीव रावल, स्वास्थ्य शाखा प्रमुख मणिराम अधिकारीका साथै विभिन्न ओडाका स्वास्थ्य शाखा प्रमुखलाई बिरामीको उपचारका लागि खटाएको गाउँपालिकाका अध्यक्ष सरस्वती चिदीले जानकारी दिनुभएको छ। बिरामी भएकाहरूमा ज्वरो आउने, पखाला लाग्ने, टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने लगायतका समस्या देखिएको छ। भोजमा प्रयोग गरिएको पानीका कारण मानिसहरू बिरामी परेका अनुमान गरिएको गाउँपालिकाले जनाएको छ। पाल्पा जन्ती गएका प्युठानका एकै गाउँका 45 जना भन्दा धेरै व्यक्ति पनि बिरामी परेका छन्। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा रासायनिक मल अभाव र सरकारको जवाफ बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना। हुन्छ 2 वर्षमा 3 गुणा। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले महाकालीमा एकतर्फी बाँध बनाएको विरोधमा सरकारले भारतलाई कूटनीतिक नोट पठायो, तत्कालको लागि भारतले निर्माणको काम रोक्यो, महँगा गाडी, मोबाइल र रक्सी आयात खुला गर्ने सरकारको सैद्धान्तिक निर्णय लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। सरकारले किसानको धान खरिद नगरेको भन्दै अखिल नेपाल किसान महासंघले आन्दोलन गर्ने भएको छ। गएको कार्तिक 16 गते बसेको मन्त्री परिषदको बैठकले यस वर्षका लागि धानको समर्थन मूल्य निर्धारण गर्ने औपचारिकता पूरा गरेको, तर धान खरिद नगरिदिँदा किसानले सस्तो मूल्यमा निजी मिललाई बेच्न बाध्य भएको भन्दै महासंघले आन्दोलन गर्ने भएको छ। सरकारले मोटा धानको मूल्य प्रति क्विन्टल 2967 र मध्यम धानको 2128 रूपैयाँ तोकेको छ, तर मंसिरको मध्यसम्म यसलाई फेरि सुन्नुहोला। सरकारले मोटा धानको मूल्य प्रति क्विन्टल 2967 र मध्यम धानको 3128 रूपैयाँ तोकेको छ, तर मंसिरको मध्यसम्म पनि सरकारी निकायले धान खरिद प्रक्रिया शुरू नगरेको कारण किसानहरू व्यापारीलाई सस्तो मूल्यमा बेच्न बाध्य भएका महासंघको भनाइ छ। यस्तै रासायनिक मलको निरन्तर अभावले किसानले अत्यन्त कठिनाई भोग्नु परिरहेको, तर सरकार मौन रहेकोमा पनि महासंघले आपत्ति जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क अनुसार अहिले युरिया, डीएपी र पोटास गरी झण्डै 42,000 टन मल मौजदात छ। किसानलाई 12 महिना मल चाहिन्छ। बर्खामा धान र हिउँदमा गहुँ बालीको लागि मल नभई हुँदैन, तर किसानले चाहिने बेलामा पर्याप्त मल पाउन सक्दैनन्। अरू बेला मल नभएर समस्या भोगेका किसान अहिले गोदाममा मल हुँदा पनि पाउन नसकेको गुनासो गरिरहेका छन्। मल मौजदात हुँदा पनि किसानले किन पाउन सकेनन् भनेर साथी मदन पौड्यालले कृषि मन्त्रालयका सहसचिव एवं प्रवक्ता प्रकाश कुमार सञ्जेललाई सोध्नु भएको छ। कुनै कुनै स्थानीय तहमा कुनै सहकारीहरूमा नलगेको कारणले वा लगेर पनि बिक्री वितरण नगरेको कारणले वा मागेको ठूलो परिमाण भएर उपलब्ध कोटाको आधारमा नपुगेको कारणले गर्दाखेरि पनि कुनै कुनै स्थानीय तहमा किसानले मलहरू नपाएको पनि हुन सक्छ। कुनै कुनै स्थानीय तहमा अहिले हामीले मन्त्रालयले भनेको जुन 42,000 स्टक भनेको हामीले खरिद प्रक्रियामा रहेको आयातको क्रममा रहेकाहरू मध्ये आएर हाम्रा कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको गोदाममा भएका र केही परिचालित परिमाण हो भन्ने सन्दर्भमा त्यो भनियो। अहिले समस्या वितरणको हो अथवा अहिले किसानले गरेको गुनासो जायजै छ? जति मल आवश्यक पर्ने हो, इभन यही युद्ध सिजनको लागि पनि हामी प्रक्रियामा छ चाहिने परिमाणको, तर आज नै हामीलाई जति परिमाणमा देशभरकोलाई आवश्यक पर्छ सबै अहिले नै उपलब्ध छ भन्ने होइन। यो आउने क्रम पनि चलिरहेको छ। आएको कति कोटा निर्धारण भएर स्थानीय तहसम्म परिचालन भइसकेको अवस्था पनि छ। केही किसानहरूको आदरणीय किसानहरूले जुन गुनासो राख्नु भएको छ, मैले त्यो भने स्थानीय तह स्तरमा अथवा निश्चित सहकारी स्तरमा त्यो जायज अथवा उहाँले उठाउनु भएको कुरा सही हुन सक्छ। के गर्न सक्ला मन्त्रालयले अथवा के गरिरहेको छ? अलिकति किसानले सहजै पाउनु पर्यो। संघीय मन्त्रालयको रूपमा आयात र यो प्रदेशगत कोटा निर्धारणको जिम्मा छ। हामीले अहिले के गर्छौँ, जति आयात भएको हुन्छ त्यसलाई चाहिँ प्रदेशगत रूपमा कोटा निर्धारण गर्ने, त्यो प्रदेशको माग त्यसै पनि स्वाभाविक रूपमा अलिक बढी नै छ, तर उपलब्ध परिमाणलाई हेरेर 20% बनाएको छौँ हामीले एउटा फर्मुला जस्तो छ खेतीयोग्य जमिनको आधारमा, त्यसको आधारमा कोटा निर्धारण हुन्छ। अब त्यो कोटालाई स्थानीय तहको मागको आधारमा सहकारी मार्फत वितरण हुने गरी बिक्री वितरणको व्यवस्था मिलाउने जिम्मेवारी प्रदेश सरकारहरूको, प्रदेशको कृषि हेर्ने मन्त्रालयको, स्थानीय तहको छ। त्यसकारण हरेक स्थानीय तहसम्मको जुन गुनासोहरू आएको छ त्यसलाई अब सेन्ट्रली केन्द्रीय रूपमा सम्बोधन गर्ने भन्दा पनि स्थानीय तह र प्रदेश स्तरबाट नै यसको समाधानको पहल हुनुपर्छ र आएको परिमाणलाई हामीले अहिले परिचालन गर्ने सन्दर्भमा चाहिँ मन्त्रालयको भूमिका बढी हुन्छ र त्यसको लागि चाहिँ मन्त्रालयले जति परिमाणमा उपलब्ध हुन्छ त्यसलाई चाहिँ प्रदेशगत कोटा निर्धारण गरेर बिक्री वितरणमा लैजाने प्रयास विगतमा पनि गरेका थियौँ। प्रयासलाई चाहिँ निरन्तर दिन्छौँ र थप मल व्यवस्था को लागि चाहिँ मन्त्रालयले प्रयासहरू गरिरहेको। हिउँदे बाली गहुँ भनौं अथवा आलु भनौं अथवा अरू बालीहरू भनौं, किसानलाई मल चाहियो, माग्न चाहिँ कहाँ जाने? आधिकारिकता स्थानीय तहले आधिकारिकता प्रदान गरेका कृषि सहकारीहरू नै हुन् यो मल उपलब्ध गराउनको लागि जिम्मेवार। यो तल्लो स्तरको अथवा स्थानीय तह स्तरको निकाय भनेको त्यही नै हो। कतै कतै अलिकति महँगो मूल्य तिर्नु पर्यो भन्ने पनि छ नि किसानको गुनासो। अब यस सन्दर्भमा पनि अनुगमन गर्ने धेरै हदसम्म जिम्मेवारी स्थानीय तह र प्रदेशको निकायहरूकै हो, किनकि अब संघीय निकायबाट त्यो हरेक स्थानीय तहको अनुगमन गर्न सम्भव हुन्न। तर अब सरकारले जुन अनुदानित मूल्य तोकेको छ त्यसमा नियमानुसारको ढुवानी र एउटा प्रति केजी जुन उहाँहरूलाई डिलर कमिसन भनेर दिएको हुन्छ त्यो बाहेक अन्य लिने त्यो कानुनी व्यवस्थाहरू छैन। त्यस बाहेकको कसैले कुनै सहकारीले अनधिकृत विषयहरू जोडेर मूल्य वृद्धि गर्छ भने त्यो चाहिँ अब कारबाहीयोग्य हुन्छ। त्यसलाई चाहिँ अनुगमन गर्ने र त्यसलाई कारबाहीको दायरामा ल्याउने त्यसका संयन्त्रहरू छन्। कैफियत अथवा समस्याहरू अथवा बढी मूल्य लिने गरेको छ भने त्यसलाई चाहिँ कारबाहीको लागि सिफारिस गरिनुपर्ने हुन्छ। त्यसपछि सम्बन्धित निकायहरूले त्यसको कारबाही अगाडि बढाउँछ।
उहाँ हुनुहुन्थ्यो कृषि मन्त्रालयका सहसचिव एवं प्रवक्ता प्रकाश कुमार सञ्जेल। नेपाल दर्पणमा अब फेरि खबरको सिलसिला। पोर्चुगल पठाइदिन्छु भन्दै 4 जनाबाट 27 लाख रुपैयाँ ठगी गर्ने एकजनालाई महानगरी अपराध महाशाखाले पक्राउ गरेको छ। उमेश अधिकारी सहित 4 जनालाई पोर्चुगल पठाउने र मासिक 1 लाख रुपैयाँ कमाई हुने प्रलोभनमा पारी ठगी गर्ने झापाको कन्काई नगरपालिका 7 घर भई भक्तपुर गट्ठाघर बस्ने 38 वर्षीय सञ्जीव आचार्यलाई महाशाखाले पक्राउ गरेको हो। उनले पोर्चुगल जान प्रति व्यक्ति 12 लाख रुपैयाँ लाग्ने बताउँदै आएका थिए। यस्तै नेपाल प्रहरीको साइबर ब्यूरोकै नक्कली फेसबुक पेज बनाएर ठगीको प्रयास गर्ने एकजना पक्राउ परेका छन्। नागरिकलाई झुक्क्याउने तथा ठगी गर्ने अभिप्रायले साइबर ब्यूरो नेपाल नामक नक्कली फेसबुक पेज बनाएर चलाउने चितवनको रत्ननगरको जुवानी टोलका करण महतोलाई प्रहरीले पक्राउ गरेको हो। निर्वाचन आचार संहिता जारी भएकै समयमा धनगढ़ीमा कैलाली बहुमुखी क्याम्पस प्रशासनले गरेको 15 जना प्राध्यापकको नियुक्ति विवादमा परेको छ। मापदण्ड मिचेर पहुँच र प्रभावको बरमा आफ्ना नजिककालाई नियुक्त गरिएको भन्दै आंशिक प्राध्यापकको असन्तुष्टि बढेको बेला निर्वाचन आचार संहिता जारी रहेकै समयमा करार सेवामा गरिएको प्राध्यापकको नियुक्ति विवादित बनेको हो। निर्वाचन आयोगले क्याम्पसका प्रमुख धर्मराज उपाध्यायलाई 3 दिनभित्र स्पष्टीकरण पेश गर्न पत्र समेत पठाएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली चप्पल कारखाना महाराजगंज काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हे हामीलाई त तेरा भन्दा धेरै सुविधामा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा। मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो हजुर। अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। शेयर बजार लगातार दोस्रो दिन आज पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 4.87 अंकले घटेर 1933.88 बिन्दुमा झरेको छ। 283 वटा कम्पनीका 25,81,000 किता शेयर 96 करोड़ 52 लाख रुपैयाँमा कारोबार भएका छन्। काठमाडौँ महानगरपालिकाले लोकसेवा आयोगको वैकल्पिक सूचीमा रहेका इन्जिनियरहरूलाई करारमा नियुक्ति गर्ने भएको छ। आयोगले सार्वजनिक गरेको 15 वटा विज्ञापनका अस्थायी तथा वैकल्पिक क्रममा भएका सिभिल इन्जिनियर, आर्किटेक्ट इन्जिनियर, इलेक्ट्रिक इन्जिनियर र स्ट्रक्चर इन्जिनियरलाई योग्यता क्रम अनुसार करारमा नियुक्ति गर्ने महानगरले निकालेको सूचनामा उल्लेख छ। महानगरको कार्यपालिका बैठकले यसअघि सबै वाडामा डाक्टर, इन्जिनियर र नर्स राख्ने निर्णय गरिसकेको छ। सुनसरीको इन्द्रुवा नगरपालिकाको कार्यालयले पटक पटकको सार्वजनिक सूचना अटेर गरेको भन्दै आजदेखि अतिक्रमित सड़क पेटी खाली गराउन शुरू गरेको छ। 35 दिने र अन्तिम पटकको 3 दिने सूचना जारी गर्दा समेत सड़क पेटी खाली नगरेको भन्दै नगर प्रमुख केदार भण्डारी सहितको नगरपालिकाको टोली नै डोजर लिएर सड़कमा निस्किएको हो। मोरङको सुन्दर हरेचा 10 मा हात्तीको आक्रमणबाट एकजनाको ज्यान गएको छ। जंगलमा घाँस लिन गएको बेला हात्तीले आक्रमण गर्दा 75 वर्षका जयप्रसाद वास्तोलाको ज्यान गएको हो। वास्तोलाकी श्रीमतीले
बास्तोलाकी श्रीमतीले भने भागेर ज्यान जोगाउनु भएको छ। पछिल्लो समय मोरङको केराबारी, लेटाङ, सुन्दर हरेचा, मिक्लाजुङ, बेलबारी लगायतका पालिकामा हात्तीले दुःख दिने र मानवीय क्षति तथा बालीनाली नोक्सानी गर्ने गरेको छ। काठमाडौँको थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाउन माग गर्दै अभियन्ताले काठमाडौँ महानगरपालिका कार्यालय अगाडि प्रदर्शन गरेका छन्। उपत्यकावासी व्यवस्थापन तथा सहयोग संघर्ष समितिले सुन्धारामा रहेको महानगरको कार्यालय अघि प्रदर्शन गर्दै सक्कली सुकुम्बासीको व्यवस्थापन गर्न र नक्कली सुकुम्बासीलाई तत्कालै नदी किनारबाट हटाउन माग गरेको हो। सुकुम्बासीको घर टहरा हटाई काठमाडौँको सौन्दर्यता, सुशान्ति र मैत्रीपूर्ण वातावरण सिर्जना गर्न 1 इन्च पनि महानगर पछि हट्न नहुने उनीहरूको भनाइ छ। पछिल्लो 24 घण्टामा एकजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 923 जनाको नमूना परीक्षण गर्दा एकजनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैबीच डोटीमा 492 जनामा एचआईभी संक्रमण देखिएको छ। पछिल्लो 1 वर्षमा डोटीमा 14 जनामा संक्रमण देखिएसँगै संक्रमितको संख्या 492 जना पुगेको हो। संक्रमण पुष्टि भएकाहरूमध्ये 295 जना महिला र 197 जना पुरुष रहेका छन्। अहिलेसम्म एचआईभी संक्रमण पुष्टि भएका मध्ये 217 जनाको ज्यान गएको जिल्ला अस्पताल डोटीले जनाएको छ। मेरो पनि भन्नु छ। प्रहरीको साइबर ब्युरोकै नक्कली फेसबुक पेज बनाउने एकजना पक्राउ परेको खबर उज्यालो अनलाइनमा पढेर शिव पौडेलको प्रतिक्रिया छ। पछिल्लो समयमा सामाजिक सञ्जालबाट ठगी गर्ने धन्दा बढ्दो छ। यस्ता ठगी गर्ने सबैलाई कडा कारबाही होस् ताकि अरूले कहिले पनि यस्ता अपराध गर्न नसकुन्। सुकुम्बासी बस्ती हटाउन माग गर्दै काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि प्रदर्शन भएको खबर पढेर डायमण्ड बस्नेत लेख्नुहुन्छ, वास्तविक सुकुम्बासी पहिचान गरेर नक्कली सुकुम्बासीहरूलाई हटाउनै पर्छ। राम्रो मूल्य पाउने जग्गा ओगटेर त्यसलाई व्यक्तिको नाममा बनाउन सुकुम्बासीको नाममा ठूलो खेल पनि भएको हुन सक्छ। यही बेला हो समस्या सल्टाउने भन्दै कमल चौलागाई लेख्नुहुन्छ, अहिले पक्ष र विपक्षमा चर्चा शुरू भएको छ। धेरैलाई सुकुम्बासी भनेर जग्गा ओगट्नेको कथा पनि थाहा छ। वास्तविक पीडितलाई उचित व्यवस्थापन गरी सरकारी जग्गा अतिक्रमण हटाउन संघीय सरकारले नै पहल गर्नुपर्छ। अनि प्रधानमन्त्री शेरबहादुर देउवाले मेलम्ची खानेपानी विकास समिति बिउताउन सरकार तयार छ भन्नुभएको खबर उज्यालोमा पढेर विनोद कालीकोटी लेख्नुहुन्छ, समिति भंग गर्ने, फेरि गठन गर्ने, पदाधिकारी हटाउने तथा फेरि नियुक्ति गर्ने जस्ता कामले दल तथा दलका आसपासका व्यक्तिलाई फाइदा पुगे पनि योजना कार्यान्वयनमा घाटा हुन्छ। त्यसैले यस्ता महत्वपूर्ण योजनामा सरकार गम्भीर हुनुपर्छ। विचारको लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। अब केही विदेशका खबर। इन्डोनेसियाको संसदले विवाह नगरी हुने यौन सम्बन्धलाई अपराधको रूपमा व्याख्या गर्दै नयाँ कानून पारित गरेको छ। संसदले पारित गरेको नयाँ फौजदारी संहिता अनुसार देशमा विवाहित जोडीले गर्ने बाहेकको यौन सम्बन्धलाई अपराध मानिन्छ। 3 वर्षमा लागू हुने नयाँ कानून अनुसार विवाह नगरी यौन सम्पर्क गर्नेलाई 1 वर्षसम्म जेल सजाय हुनेछ। आलोचकहरूले कानूनलाई मानव अधिकारको लागि विपत्ति र पर्यटन तथा लगानीको लागि सम्भावित धक्काको रूपमा व्याख्या गरेका छन्। नयाँ कानूनको विरोधमा राजधानी जकार्तामा प्रदर्शन भएको छ। यो कानून इन्डोनेसियाली नागरिक तथा विदेशी पर्यटकमा समेत लागू हुनेछ। विवाह नगरेका जोडीले एकै ठाउँमा रात बिताउन समेत पाउने छैनन्। राज्यविहीन अवस्थामा पुगेको हैटीमा सशस्त्र गुण्डाहरूको प्रभावका कारण प्रधानमन्त्री समेत कार्यालय जान नसक्ने अवस्था आएको छ। पछिल्ला राष्ट्रपतिलाई कार्यालयमै गोली हानेर हत्या गरेपछि अहिले हैटीमा संसद छैन। अमेरिकाले समर्थन गरेका प्रधानमन्त्री आरियल अनरीले राज्य चलाउन सक्नु भएको छैन। अनरीलाई धेरैले प्रधानमन्त्री नै नमान्ने गरेका बीबीसीले जनाएको छ। राज्यविहीन अवस्थामा पुगेको हैटीको आधा जनसंख्या अर्थात झण्डै 47 लाख मानिस भोकमरीको चपेटामा रहेका संयुक्त राष्ट्रसंघले जनाएको छ। अहिले सशस्त्र गुण्डाहरूले देशका विभिन्न क्षेत्र कब्जा गरेका छन्। सशस्त्र समूहले कब्जा गरेको एउटा क्षेत्रका मानिस अर्को क्षेत्रमा पुगे भने हत्या समेत हुने गरेको छ। सशस्त्र समूहले अपहरण, बलात्कार तथा हत्याका श्रृंखला मच्चाइरहेका छन्। अब खेल खबर। दक्षिण कोरियाका मुख्य प्रशिक्षक पाउलो बेन्टोले पदबाट राजीनामा दिएका छन्। कतार विश्वकपको नकआउट चरणमा दक्षिण कोरिया हिजो बाहिरिएपछि बेन्टोले राजीनामा दिएका हुन्। आज बिहान सकिएको खेलमा दक्षिण कोरिया ब्राजिलसँग 4-1 गोलले पराजित भएको थियो। विश्वकप फुटबलमा आज अन्तिम 16का अन्तिम 2वटा खेल हुँदैछन्। आज मोरक्को र स्पेन तथा पोर्चुगल र स्विजरल्याण्ड बीच खेल हुँदैछ। पहिलो खेल मोरक्को र स्पेन बीच अहिले पौने 9 बजे शुरू हुँदैछ। मोरक्को समूह 1 को विजेता र स्पेन समूह ई को उपविजेताका रूपमा अन्तिम 16मा पुगेका हुन्। यी दुई देशबीच अहिलेसम्म 3वटा खेल भएकोमा
स्पेन 2 खेलमा विजयी भएको छ भने 1 खेल बराबरीमा रोकिएको छ। सन् 2018 मा भएको विश्वकपमा दुई देशले 2-2 गोलको बराबरी खेलेका थिए। आज हुने अर्को खेलमा पोर्चुगल र स्विजरल्याण्ड खेल्दैछन्। नकआउट चरणको अन्तिम खेल राति पाउने 1 बजे शुरू हुनेछ। पोर्चुगल समूह एच को विजेता र स्विजरल्याण्ड समूह जी को उपविजेताका रूपमा अन्तिम 16 मा पुगेका हुन्। हेड टु हेडमा स्विजरल्याण्ड अगाडि रहेको छ। अहिलेसम्म भएका 25 खेल मध्ये स्विजरल्याण्डले 11 खेल जितेको छ भने पोर्चुगलले 9 खेल जितेको छ। 5 वटा खेल बराबरीमा सकिएका छन्। पोर्चुगल र स्विजरल्याण्ड बीचको खेलमा स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोमाथि धेरैको ध्यान रहेको छ। अहिलेसम्म 5 वटा विश्वकप खेलेर 5 वटै विश्वकपमा गोल हानेका रोनाल्डो थप रेकर्ड बनाउने योजनामा रहेका छन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। महाकालीमा एकतर्फे बाँध बनाएको विरोधमा सरकारले भारतलाई कूटनीतिक नोट पठायो। सीमा क्षेत्रमा संरचना निर्माण गर्दा दुवै देशको सहमति र समन्वय हुन पर्ने उल्लेख। तत्कालको लागि भारतले निर्माणको काम रोक्यो। महँगा गाडी, मोबाइल र रक्सी आयात खुला गर्ने सरकारको सैद्धान्तिक निर्णय। लामो समय आयात रोक्दा राजस्वमा कमी आएर समस्या थपिने निष्कर्ष। सरकारले किसानको धान खरिद नगरेको र रासायनिक मल दिन नसकेको भन्दै किसान महासंघले आन्दोलन गर्ने। मल आयात भन्दा वितरणमा समस्या भएको सरकारको दावी। प्रदेश र पालिका बढी जिम्मेवार हुनुपर्ने तर्क। हैटीको राजधानी सशस्त्र समूहले घेराबन्दी गर्दा प्रधानमन्त्री नै कार्यालय जान नसक्ने अवस्थामा लुटपाट, अपहरण तथा बलात्कारका घटनाका कारण त्रास बढ्दो। र विश्वकप फुटबलमा आज मोरक्को र स्पेन तथा पोर्चुगल र स्विजरल्याण्ड खेल्दै हेड टु हेडका आधारमा स्पेन र स्विजरल्याण्ड अघि। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। जाडोको समय छ, पर्याप्त मात्रामा तातो र झोलिलो खानेकुरा खाने गरौं। नमस्कार।